मोसे सल्जन कुमार सिंह रामले नेपाल खबर डॉट कॉम लगायत नेपाल का के ऑनलाइन मीडिया र टिभीहरुमा पनि हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौं र विशेष रूपमा हामीले तपाईहरुको बीचमा एकजना एस्ता व्यक्तित्वलाई लिएर आएका छौं विशेष गरेर नेपालका अधिकांश युवाहरुको अहिले पछिल्लो चरणमा गन्तव्य बनिरहेको रोजगारको महत्त्वपूर्ण गन्तव्यको रूपमा विकास भइरहेको दक्षिण कोरियामा विगत 4 वर्षदेखि आफ्नो राजनीतिक भूमिका निर्वाह गर्दै नेपालको र नेपाली हितमा विभिन्न खाले कूटनीतिक सम्बन्ध कायम गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरिसक्नु भएको छ र विशेष गरेर आज हामीले दक्षिण कोरियाका लागि नेपाली राजदूत कमान सिंह लामा र त्यस्तै गरेर दक्षिण कोरियामै रहेर विभिन्न सामाजिक कामहरु र महिलाहरुको विभिन्न अधिकारको पक्षमा काम गर्दै यो नेपालीहरुको बीचमा विभिन्न क्रियाकलाप सञ्चालन गर्दै आउनुभएकी महिला नेत्री इन्द्रमाया तामाङ जी दुवै जना हुनुहुन्छ वहाँ पत्नी पनि हुनुहुन्छ महामन्त्री दाजु कमल सिंह लामा जीको दुवै जनालाई स्वागत छ हाम्रो यस कार्यक्रममा नमस्कार धन्यवाद अब नेपाल जाँदै हुनुहुन्छ 4 वर्षको यो अवधि सकेर 4 वर्षको अवधि कस्तो रह्यो यहाँको कोरियामा 4 वर्षको अवधि एक अर्थमा भन्दाखेरि यो अवधि मेरो कूटनीतिक करियरको 4 वर्ष हो यो 4 वर्ष चाहिँ नि मेरो विश्वविद्यालय जस्तो भयो यो अर्थमा कि एउटा कोरिया मेरो विश्वविद्यालय भनेर भन्दा एउटा नेपालमा सानै उमेरदेखि राजनीतिक क्षेत्रमा एफिलिएटेड भएको मान्छे म र कोरिया आउँदाखेरि अब कूटनीतिक काम भनेर भनेको मेरो अहिलेसम्म गरेर आएका कुराहरूमा अलिकति भिन्न परिस्थिति र जिम्मेवारी मैले महसुस गरेका थिएँ यो नयाँ कुरो थियो नयाँ कुरो म गर्न सक्छु कि सक्दिनँ भन्ने कुरो लाग्नु स्वाभाविकै हो तर मलाई अहिले कोरिया आइसकेपछि मैले जे जति गरेँ त्यो गरेको छ नि म सन्तुष्ट नै छु कतिपय कुराहरूमा त मैले यो गर्छु भनेर भनेको त्यो 100% जस्तो पनि कुनै कार्यक्रमहरू छ नि पुरा भएका छन् त्यसैले सबै कार्यक्रम मैले गर्न सकिनँ केही कार्यक्रम मैले जे गरेँ क्षमताभन्दा बढी नै गरेको मलाई महसुस त्यस्तै गरी इन्द्रमाया तामाङ जी हुनुहुन्छ हाम्रो महामेर राजदूतको धर्मपत्नी जीवन समिति पनि हुनुहुन्छ साथै उहाँ सामाजिक कामहरू पनि सक्नुहुन्छ एउटा कूटनीतिक सम्बन्धमा जिम्मेवारी वहन गरेको व्यक्तिको एउटा जीवन साथी र उहाँको नजिकैबाट हेर्दा तपाईँले पनि धेरै कुराहरू थाहा पाइसक्नु भएको छ र दक्षिण कोरिया कस्तो लाग्यो यहाँको 4 वर्षको अवधिमा यहाँ धेरै नेपालीहरूसँग यहाँका कोरियनहरूसँग यहाँका संस्थाहरूसँग लाग्नुभयो यहाँका महिलाहरूको र कोरिया नेपालको महिलाहरूको त्यो तपाईँले अनुभव गर्नु भएको छ कस्तो लाग्यो तपाईँलाई यो 4 वर्षको यहाँको बसाइ गर्नुभयो 4 वर्ष कोरियाको साह्रै राम्रोसँग बित्यो लाग्छ मलाई किनभने 4 वर्ष बितेकै थाहा भएन हुन त म केही समय बिचबिचमा नेपाल पनि गएर बस्यो आउने जाने क्रम हुँदाखेरि त्यति धेरै ऊ भएन तर यो 4 वर्ष यहाँ चाहिँ बस्ने बेलामा चाहिँ कूटनीतिक सम्बन्धहरू पनि हाम्रो पनि धेरै हुन्छ होइन स्पाउस आइ मिस्टरको स्पाउस उसको प्रत्येक महिना मिटिङ हुन्छ सबैले बोलाउनु पर्छ आफ्नो आफ्नो उसमा तर मैले यो बोलाउन चाहिँ सकेको छैन किनभने म धेरै नेपाल आउनु जाने क्रम भएको कारणले नि त्यो अब 4 वर्ष कालभित्र एकपटक चाहिँ मैले नै बोलाउनु पर्थ्यो तर म त्यो बोलाउन सफल भएको छैन कूटनीतिक रूपमा सबैसँग नराम्रो छैन एकदमै सबैसँग राम्रो साह्रै माया गर्छ त्यहाँ त्यो पनि तर अलिकति अब राजनीतिक बुझ्ने मान्छे हुँदाखेरि चाहिँ त्यो चाहिँ कहिलेकाहीँ चाहिँ त्यो राज कूटनीतिक सम्बन्ध अब जस्तै महिलाहरूको पनि त्यस्तै कि अलिकति राजनीति बुझ्ने मान्छेलाई चाहिँ असहज भएको जस्तो क्या जस्तै असहज भएको जस्तो जस्तै तिम्रो यो कति राम्रो कहाँ किनेको कस्तो त्यो महिलाहरूले गरेकै कुराहरू जस्तो धेरै कुराहरू एकदम राम्रो छ होइन वर्णन गर्ने के चाहिने भन्दा बढी तर म यहाँ अब सङ्घ संस्थामा लागेर त्यति धेरै कुराहरू त मैले गरेको छैन उहाँकै कार्यक्रमको सपोर्टर भएर नै जे होस् मैले उहाँले गरेको कार्यक्रमहरूमा
अगाडि त केही पनि देखिदैन तर पछाडी चाहिँ भन्दा तपाईले जुन महत्त्वपूर्ण भूमिका निभाउनु भयो जे होस् उहाँले भनेको कार्यक्रममा चाहिँ नहुँदैनै भन्दा पनि उहाँले गर्नुपर्छ भनेपछि नै नास्तिन नगरिकन उहाँको कार्यक्रममा सपोर्ट गरेकै छु सकेको गरेको छु भनौँ न नसकेको त के गर्नु होइन तर मलाई यो चार वर्ष दोस्रो नेपालै लागेछ किनभने त्यति सजिलोसँग बित्यो हजुर फेरि म मामी राजुज्यू समक्ष नै फर्किन चाहे जस्तो कि तपाईँले चार वर्षको अवधिमा के महत्त्वपूर्ण काम गर्नुभएको छ जो नेपाल र कोरिया बिचको सम्झौताका झन्डै 40 वर्ष ओभर भइसकेको छ यो बिचमा यहाँ नेपालीहरूको जुन आउने क्रम पनि बढ्दैछ जनसङ्ख्या पनि वृद्धि भएको छ र तपाईँले केही महत्त्वपूर्ण काम गर्नुभएको छ त्यो जस्तो कि विश्व शान्ति द्वीपलाई कोरियामा विभिन्न देशहरू घुमाउँदै यहाँ ल्याउनुभएको थियो र नेपाल चिनाउनमा यहाँको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो ती चिजहरू के कुराहरू चाहिँ महत्त्वपूर्ण यहाँले यहाँको कार्यक्रममा भएका र चाहेर पनि गर्न नसकेका र तपाईँले के आफ व्यक्तिगत रूपमा गर्न नसकिने चिजलाई पनि एउटा महत्त्वाकाङ्क्षी योजनाको रूपमा जुन प्रयत्न गर्नुभएको थियो ती चिजहरू गर्न कति सफल हुनुभयो के गर्नुभयो यो कुरा आम नेपालीहरूलाई पनि आवश्यक जानकारीको आवश्यकता छ र तपाईँले ती चिजहरू आफूले चार वर्षको अवधिमा गरेका केही महत्त्वपूर्ण कामहरू छन् ती कामहरूको बारेमा छुटकरी सम्झिन चाहनुभयो भने के सम्झिन चाहनुहुन्छ अब हुन त धेरै कार्यक्रम प्रत्येक दिन धेरै कार्यक्रमहरू भए ती कार्यक्रमको फेरिस्ता यहाँ दिने हो भने धेरै ठुलो ठेली बन्छ तर पनि अब जुन अहिले हामीले मिसनहरू खोलेर दूतावासहरू खोलेर पहिलो कुरो मलाई के लाग्थ्यो भनेदेखि दूतावासहरूले राम्रो काम गरिदियो भने नेपाल विकास हुनुमा त्यति टाढा कुरिराख्नुपर्छ जस्तो लाग्दैनथ्यो र आफै राजदूत भइसकेपछि अब त्यस्तो सोच्ने मान्छेलाई त च्यालेन्ज भयो नि केही गर्नुपर्छ है अरूलाई कम्प्लेन गर्न त सजिलो भयो आफै हुने बेलामा गरिएन भने कम्प्लेन गर्नुको पनि अधिकार भएन नि त्यसैले मैले नेपालमै संसदीय सुनवाई भएकै बेलामा पनि कतिपय सांसदहरूले मलाई सोधेका थिए तपाईँ लगानी कतिको भित्राउनुहुन्छ हाइड्रो पावरमा लगानी कति भित्राउनुहुन्छ यत्रो चाहिँ नि लोड सेडिङ छ भन्दाखेरि अब 100 वर्षमा 750 मेगावाट विद्युत उत्पादन गरेको नेपालले मैले चाहिँ नि लगानीमा यति वातावरण भयो भने म चाहिँ नि 25,000 मेगावाट विद्युतको लगानी भित्राउँछु तर लगानीमा यति वातावरण भएन भने पनि 400 मेगावाट मेरो 4 वर्षे टेनरमा चाहिँ नि वर्षको 100 मेगावाटको दरले 400 नेपालीहरूकै लगानीमा मतलब कोरियाबाट लगानी भित्राउँछु भनेर मैले भनेको थिएँ तर 422 मेगावाटको लगानी नेपाली नेपाल जाने भइसकेको छ अब नेपालमा त्यो लागू गराउने नगराउने म त्यो कार्यान्वयन गर्ने ठाउँमा छैन मैले नेपाल पठाइसकेको छु अब नामै लिनुपर्दा अपर त्रिशुली 216 मेगावाट अनि अपर मोदी के वाटर भन्ने यहाँको संस्थाले गरेको त्यो 60 मेगावाट अनि चालना खोला जागरकोटको चालना खोलामा रिजर्भ वायर टाइपको प्रोजेक्ट चाहिँ नि 146 मेगावाट यो दर्ता प्रोसेसमा छ दर्ता भइसक्यो पनि होला गर्दा 422 मेगावाट विद्युतको लगानी भित्रेको छ र अब अहिले साँच्ची नै गभर्मेन्टले मलाई चाहिने अहिले पनि भन्ने हो भने म उहाँहरूलाई क्लुहरू दिन्छु है अब हाइड्याम प्रोजेक्ट चाहिने 10,000 मेगावाट विद्युतको सम्बन्ध चाहिँ नि लगानी पनि नेपाल भित्राउन सकिन्छ भन्ने सम्भावना छ यहाँको दक्षिण कोरियाका मान्छेहरू नेपालको त्यो हाइड्रो पावर लगायतको क्षेत्रमा लगानी गर्नका लागि त्यो खालको चासो देखाउने कस्तो छ एकदम चासो अहिले त्यही त भने नि 10,000 मेगावाट विद्युतको पनि लगानी नेपाल लान सकिन्छ तर नेपालमा लगानी मैत्री वातावरण चाहिँ नि हुनै पर्यो त्यो हामी लिएर जाने त्यहाँबाट धपाएर पठाउने हो भने त त्यो सम्भव भएन है त्यो त्यही कारणले म कोरिया र पहिलो वर्ष नै 2012 मेमा आएँ मे 4 कोरिया आएँ
नोभेम्बरमा लगानी सम्बन्धी सेमिनार गरे त्यो सेमिनार पछि हामीले लगातार तीनवटा सेमिनार गर्यौं बी2बी मिटिङ सहितको सेमिनार गर्यौं र नेपाल कोरियामा चाहिँ नि हाई स्कुलकै टेक्स्ट बुकमा चाहिँ नि गौतम बुद्ध चाहिँ नि इन्डियामा जन्मेको भारतमा जन्मेको भन्ने थियो त्यसलाई चाहिँ नि हामीले सच्याउने काम गर्यौं सच्याउने हामीले सच्या मात्र भनेनौ हामीले अब लुम्बिनीमा रहेको नेपालको लुम्बिनीमा रहेको गौतम बुद्धको जन्मस्थलमा अनवरत रूपमा बलिराखेको शान्तिदीपलाई चाइनाको बाटो भएर कोरिया ल्याएर कोरियामा हामीले प्रतिस्थापन मात्रै गरेनौँ कि दोसंसा भन्ने गुम्बामा त्यो चाहिँ नि राजनीतिक रूपले दोसंसा गुम्बा रहेको ठाउँ चाहिँ नि एकदम कोरियाको महत्त्वपूर्ण अप्रिल विद्रोह भन्छ है अप्रिल विद्रोहको के अरे शहीदहरू 146 जना शहीदहरूको के अरे समाधि स्थल है भएको ठाउँ र त्यो नजिकै भएको त्यो गुम्बा त्यो गुम्बामा लगेर अहिले हामीले स्थापना गरेपछि जुन सुनिम भन्छ यहाँ भिक्षु हुनुहुन्थ्यो उहाँ भिक्षुले उहाँको पहलमा कोरियाको एउटा 108 वटा गुम्बामा लगेर प्रतिस्थापन गर्ने हाम्रो योजनामा 53 मा हिजो अस्ति कति गते हो हामी तारिक यही मार्चको अन्तिममा है सायद 8 तारिक हुनुपर्दछ मार्चको अहिले अप्रिल भयो अप्रिल 8 मा विश्व सम्पदा सूचीमा रहेको महत्त्वपूर्ण त्रिपिटक भगवान बुद्धको जुन त्रिपिटक छ त्यो त्रिपिटक काठको ब्लकमा राखेको जुन गुम्बा छ त्यो गुम्बा चाहिँ नि एकदम महत्त्वपूर्ण ओल्ड हेरिटेज साइट हो त्यसमा धर्मग्रन्थलाई चाहिँ नि राखिएको त्यो काठमा कुँदिएको फेरि अरू होइन काठमा अब 81,000 सूत्र रहेको त्यतिवटा खोपेको र 6,000 चान्चुन काठको ब्लकमा राखिएको त्यो त्रिपिटका है सूत्रको चाहिँ नि त्यो काठको ब्लक राखेको त्यो के अरे गुम्बामा चाहिँ नि स्थापित गरेका छौँ शान्तिदीपलाई म समेत गएर त्यहाँ चाहिँ नि त्यसको चाहिँ नि यो जुन के अरे शिलान्यास गऱ्यौँ र त्यही बेलामा मलाई चाहिँ नि कोरियामा सांस्कृतिक रूपमा राम्रो काम नेपाल र कोरियाको डिप्लोमेटिक क्षेत्रमा राम्रो काम गरे बापतमा भनेर त्यहाँको धर्मगुरुले पनि सम्मान पत्र सहित विदाई पनि गर्नुभएको थियो त्यही बेलामा त्यो कार्यक्रम पनि भएको थियो 53 ठाउँमा गरिसक्यो अहिले एमओयु 84 वटा ठाउँमा भइसकेको छ मौखिक रूपमा चाहिँ नि 108 मै भएको छ र अहिले दोआन्सा भन्ने गुम्बामा चाहिँ नि नेपाल कोरियाको चाहिँ नि सांस्कृतिक म्युजियमको रूपमा त्यसलाई डेभलप गर्दैछ त्यो बन्दैछ है र एकातिर त्यो भइराखेको छ भने अर्को 422 मेगावाट विद्युतको लगानी भित्रेको छ मेरै कार्यकालभित्र भएका कुराहरू भन्ने हो भने चाहिँ तपाईँको मेरै कार्यकालभित्र भएको कुरा भन्नुहुन्छ भने अब 40 वर्षसम्म हाई लेभलको भिजिट नभएकोमा परराष्ट्र मन्त्री स्तरको समेत भिजिट नभएकोमा त्यो गर्ने काम भएको छ त्यो भएको छ 40औं वर्षगाँठ मान्ने काम भएको छ र भूकम्पको बेलामा हामीले चाहिँ नि राहत सङ्कलन गरेका छौँ हामीले त्यो लगायत अब पार्लियामेन्टरी ग्रुप बनाएको फ्रेन्डसिप ग्रुप बनाएको छौँ अनि नेपालको र कोरियाको परराष्ट्र मन्त्री स्तरको चाहिँ नि जोइन्ट सेक्रेटरी स्तरको चाहिँ नि
त्यो मेकानिजमको मिटिङ राख्ने राखेका छौं अब नेपालको पालो आएको छ र मैले गर्न नसकेको कुरो के भइराख्या छ भने हरेक कार्यक्रममा परराष्ट्र मन्त्रालय पोजिटिभ भएन पोजिटिभ नहुनको कारणले नै अरु पनि हैन सबै कुरो भई हुँदा हुँदै परराष्ट्र मन्त्रालयका कर्मचारीहरू पोजिटिभ नहुनाको कारणले नभएका कामहरू केही बाँकी रहे एउटा कुरो हाई लेभलको भिजिट गराउने भन्ने मेरो थियो एउटा के भने देखि प्रधानमन्त्री स्तरीय र राष्ट्रपति स्तरीय पनि भ्रमण गराउने भनेर भने परराष्ट्र मन्त्रालयको के समस्या हो त्यो अब प्रधानमन्त्री राष्ट्रपति स्तरीय भिजिट हुन त्यो चाहिँ उहाँहरु सम्बन्ध के हुँदो रहेछ हजुर केही पनि समस्या हैन नेपाल तयार हुनु पर्यो नेपाल त सानो देश नि है नेपालले चाहिँ नि पहलकदमी गर्नु पर्यो नेपालले त्यो कार्यक्रम राखेर राजदूतलाई यो गर भनेपछि त राजदूत आफै तयारी थियो गरिहालिन्थ्यो नि अब टाइम टेबल नेपाल चामल वास्तवमा नेपालले राखेन भन्ने मलाई राम्रो गहिरो एउटा दुःखको कुरो यहाँ बताउनै पर्ने कुरो छ अर्को कुरो अब राजदूतावास चाहिँ नि अब थुप्रै बजेट हामीले वर्षौँ नै खर्च गर्नुपर्छ त्यो भाडामा भनेदेखि थाई रूपमा राजदूतावास किन्यो भनेदेखि हुन्छ पन्ध्र वर्षमा चाहिँ नि राजदूतावासका कर्मचारी र राजदूत बस्ने र राजदूतावासको जुन चन्सरी भवन छ त्यो भवन चाहिँ आफ्नै भयो भने पन्ध्र वर्षमा भाडाकै पैसाले पनि त्यो सिँगै भवन आफ्नो हुने थियो त्यो गरौँ भनेर भन्दा सबै कुरो भइकन पनि परराष्ट्र मन्त्रालयमा बजेट अहिले फ्रिज हुने अवस्थामा छ तर पठाएनन् कारण के हो भने उनीहरूको के भेस्टेड इन्ट्रेस्ट छ म त्यही नै शब्द प्रयोग गर्छु त्यसले गर्दा उनीहरूले गरेनन् पठाएनन् पोहोर साल पनि बजेट एलोकेट गरेका थियो पोहोर साल पनि नकिन्ने ठाउँमा त्यो बजेट चाहिँ नि पठाइयो र त्यहाँ किनेन यो साल हामीले टाइममै हामीलाई पठाउन हामी किन्छौँ भनेर सबै कार्यक्रम सहितै पठाएको थियौँ पन्ध्र वर्षभित्र यसरी चाहिँ उठ्छ यति लगानी लाग्छ म्याक्सिमम् 1 अरब रुपियाँ लगायो भनेदेखि त्योभन्दा कम नै खर्च हुन्छ है म्याक्सिमम् त्यति बजेट छुट्यो भनेदेखि यहाँ चाहिँ राम्रो राजदूतावास भवन र कर्मचारीहरूको रेसिडेन्ट लगायत हाम्रो कार्यक्रम गर्ने हल समेत हुने र राम्रो गार्डन सहितको चाहिँ नि अब सोमुगदोङ चाहिँ नि कोरियाको चाहिँ नि गाङनामपछि दोस्रो महँगो ठाउँ हो त्यो एकदम महँगो प्रोमिनेन्ट ठाउँ अनि सुरक्षा घेराभित्र रहेको अहिले पनि राजदूतावास का रेसिडेन्ट र राजदूतावास गरेर 63 वटा राजदूतावासको कोलोनी रहेको एरियामा चाहिँ नि किन्ने भनेर प्रस्ताव पेस गरेको उनीहरू बजेट पठाउँदैनन् त्यो कारणले रोकिया छ जस्तै कि अब तपाईँले त्यो प्रयत्न गर्नुभयो अब हामी अब महत्त्वपूर्ण विषयमै छलफल गरौँ जस्तै कि तपाईँको 4 वर्ष अनुभवमा मुख्य रूपमा कूटनीतिक रूपमा तपाईँले भोग्नु परेको समस्या जस्तै के कारणले गर्दा हामी नेपालीहरूको दक्षिण कोरिया मात्र नभनौँ अहिले अब फेरि नयाँ राजदूतहरू पनि थपिरहेका छन् यो कूटनीतिक रूपमा नेपालको के समस्या रहेछ र दक्षिण कोरियामा मुख्य रूपमा नेपालीका समस्याहरू के देख्नुभयो के समस्याहरू हुन् अहिलेका जो कामदार भनौँ वा व्यावसायिक रूपमा आउने वा विद्यार्थी विषयमा आउने के रह्यो मुख्य समस्या अब कुटनीतिक रूपमा समस्या भने हाम्रो सोच प्राग्मेटिक टाइपको छ है हामी डाइनामिक हुनु पर्यो कुटनीतिलाई डाइनामिक रूपमा लिन नसक्नु नै हाम्रो मूल समस्या नेपालमा नेपालको परराष्ट्र मन्त्रालय चाहिँ नि मा प्राग्मेटिकहरूको बोलबाला छ नीति नै हामीहरूको 21औं शताब्दीको परराष्ट्र नीति अहिले छ जस्तो लाग्दैन त्यही माथि नयाँ संविधान बनिसकेपछि त नयाँ परिवेश आइसक्यो चेन्ज हुनुपर्ने अब तपाईँको म कोरिया आउने बेलामा साइन्स र टेक्नोलोजीको विकासको क्रमलाई हेर्ने भने एउटा परिस्थिति थियो अहिले कहाँ फड्को मारिसक्यो विश्व धेरै छिटो अगाडि बढेको छ हाम्रा गति धेरै धिमा छ त्यो धिमा गतिले हामीले
पक्रिन सकेका छैन यो क्याच अप गर्न सक्नु पर्यो त्यो क्याच अप गर्ने खालको हुनु पर्यो अर्को परिवर्तन अपडेट गर्दै आउनु पर्ने त्यो भइराख्या छैन त्यो खालको परराष्ट्र नीतिमा नै एउटा नयाँ व्याख्या नयाँ आयाम नयाँ आयामको रूपमा चाहिँ नि अगाडि बढाउनु पर्दछ अहिले राजदूतावासमा अब यहाँ म आउँदाखेरि 6000 कामदार थिए कोरियामा अब 35000 पुगिसक्यो कति गुणा बढिसक्यो अब हाम्रो काम गराएको डरा त्यही नै छ मैले के भनेया थिए भने देखिन राजदूतावासको संरचना हाम्रो डिप्लोमेसीलाई हार्ड डिप्लोमेसी त गर्नै पर्छ आवश्यक छ त्यसको आफ्नै ठाउँमा महत्व छ तर हामीले देशलाई छिटै बेनिफिट लिने हो भने इकोनोमिक डिप्लोमेसीलाई चाहिँ नि अगाडि बढाउनु पर्दछ निकाय बनाउनु पर्यो हैन आर्थिक निकाय हैन इकोनोमिक डेक्स हुनु पर्यो इकोनोमिक डेक्स डेक्स अन्तर्गत चाहिँ नि सबै जस्तो श्रम सम्बन्धी कुरा पर्यटन सम्बन्धी कुरा विभिन्न अरु सबै कुराहरु जो पब्लिक सँग डाइरेक्ट कन्ट्याक्ट रिलेशन हुने र पीपल्स टु पीपल्स कन्ट्याक्ट लाई चाहिँ नि बढावा दिने बजेट पनि हुनु पर्यो स्रोत्र साधन पनि हुनु पर्यो त्यस्तो खालको नीति पनि हुनु पर्यो र नेपालमै पनि परराष्ट्र मन्त्रालयको ले मात्रै लगाम समाउने हैन कि प्रत्येक मन्त्रालय र विभागहरुमा परराष्ट्र मन्त्रालयको एउटा शाखा हुनु पर्यो है इन्टरनेशनल डिपार्टमेन्ट हुनु पर्यो अनि त्यो सम्बन्धी विषयमा हाम्रो चाहिँ नि केही कुरा अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ नि मित्र राष्ट्रहरूसँग चाहिँ नि गर्नु पर्दा त्यसका विशेषज्ञहरू उत्पादन गर्नु पर्यो नेपालमा परराष्ट्र मन्त्रालयमा 20 वर्ष काम गरेपछि ठूलै विशेषज्ञ भनेर भन्छन् तर यहाँ काम मैले के देख्छु भने केही पनि देख्दिन जस्तो कि उनीहरूले नेपाल त्यो अन्तर्राष्ट्रिय निकायसँग जुन कूटनीतिक सम्बन्ध कायम गर्न त्यहाँको पैसा लगायत आर्थिक लाभ लिनका लागि त्यो खालको कुनै पनि प्रक्रिया नभइरहेको अवस्था छ जे होस् नयाँ नीति र कार्यक्रम आउनु पर्यो मेरो अब हामी बाजाथन कोरियाको मुख्य विषयमा अघि मैले पनि सोधेको थिएँ जस्तै यहाँको मुख्य मुख्य समस्याहरू के देख्नुभयो के चाहिँ समस्या रहेछ अब जस्तो इपिएस मार्फत कोरिया आउने कामदारहरूको समस्या के हो कसरी समाधान गर्छ पहिलो कुरो काहीँ पनि एब्सोल्युट हुँदैन है एब्सोल्युट काहीँ पनि हुँदैन नेपालमै बस्दा पनि हामी समस्यै नभएको थियो त थिएन है समस्या भएरै आएको समस्या बोकेरै आएको यहाँ आएर पनि समस्या छ अब देशको परिस्थिति आफ्नो क्षमता सबै अनुसार त्यो समस्यालाई कसरी समाधान गर्ने भने त्यसको व्यवस्थापन बढीभन्दा बढी हामीले व्यवस्थापन गर्नुपर्ने दूतावासले जति गर्न सकिन्थ्यो स्रोत र साधन र नीतिको कमजोरीले केही गर्न नसके पनि छन् र यहाँका समस्या भनेर मूल समस्या भनेर भनेको चाहिँ कस्तो छ भने एउटा कुरो सरकारको तर्फबाट पनि गुनासाहरू छन् जस्तो उदाहरणको निम्ति रेमिट्यान्स डाइरेक्ट नपठाउनु है हुन्डीलाई प्रयोग गर्नु त्यसमा हुन्डीमा हेर्नुहोस् मैले साँच्चीकै भन्ने हो भने अब हुन्डीमा लाग्नेले $1 to $3 फरक हुन्छ र त्यो ₹3 आम्दानी गर्छ त्यसले है तर नेपाललाई ₹6 खर्च गर्नुपर्छ त्यो ₹3 नेपाललाई ₹6 नोक्सान हुन्छ $1 त्यसको सन्दर्भ यो हुन्डीको समस्या होइन होइन त्यो शनिबार र आइतबारको कुरो छैन तपाईँले चाहिँ नि तपाईँको खाता छँदैछ ब्याङ्कलाई भन्नुहोस् मलाई एउटा कार्ड बनाउनुहोस् भनेर भन्नु ब्याङ्क ट्रान्सपोर्ट ब्याङ्क टु ब्याङ्क ट्रान्सपोर्ट गर्नुभयो भने केही आपत्ति छैन तपाईँ त्यसलाई चाहिँ नि के गर्नुहोस् भने पाँचजना अर्को साथीले तपाईँको खातामा पठाइदियोस् तपाईँको खाताबाट दसजनाको एक ठाउँमा जम्मा गरेर एकजनाले नेपाल पठाउनुहोस् त्यो ब्याङ्कले शुल्क बढी लाएन नौजनाको तपाईँलाई फाइदा हुने भयो त्यही नौजनाको चाहिँ नि हुन्डीवालाले खाने हो तपाईँ आफैले पठाउन सकिन्छ यो कुरो हामीले बुझाउन सकेनौँ यो काम मैले गर्न सकिनँ अनि सुनि पनि दिएन है
अनि बुझि पनि दिएन यहाँको संस्थाहरु जो अब यहाँ आएर लगायतकै महत्त्वपूर्ण संस्थामा काम गर्ने व्यक्तिहरु नै हुन्डी लगायतकै अवैध काममा चाहिँ सहभागी रहेको भन्ने मिडियामा आइरहेको छ जस्तै कि त्यो यसलाई चाहिँ सही ठाउँमा कन्ट्रोल गर्नका लागि तपाईहरुलाई राजदूतावासलाई चाहिँ त्यो खालको अधिकार नभएको हो वा अधिकार क्षेत्रभन्दा बाहिर पुगिसक्यो त्यो हैन हामीले गरेर सक्दै सक्दैन के गर्न सकिन्छ तपाईले म मान्दिन भनेपछि अब उहीबाट हुनु पर्यो भित्र देखि फलेर आउनु पर्यो एनआरएन लाई एललाई भनेर म चाहिँ नि अहिले ब्लेम लगाउँदिन तर कोरियाबाट 2% मात्रै लीगली जान्छ भनेको 98% 97% मान्छे चाहिँ नि हुन्डी प्रयोग गर्छन् भने हुन्डी वाला कसलाई भन्ने कसलाई नभन्ने अनि एउटा प्रश्न जस्तो कि अब यहाँ गैर कानूनी कामदारहरु छन् धेरै हाम्रो यसलाई चाहिँ समय अवधि थपेर बसिरहनु भएको कामदार हुनुहुन्छ जो चाहिँ सम्भवत भन्दा अलिकति समय बाहिर बस्नुभएको छ र अहिले कुरिया सरकारको भनेर भन्ने भने उनीहरू गैर कानूनी कामदार छन् र यहाँ हाम्रो झन्डै 4-5 हजार 6 हजारको कतिको रेसिमा हुनुहुन्छ उहाँहरू पनि यो हेर्नुहुन्छ जस्तो कि अहिले पछिल्लो चरणमा केही समयको लागि नेपाल गएर आउने हो भने उनीहरू फेरि पुनः प्रवेशका लागि दक्षिण कोरियामा आउन पाउने भन्ने सरकारले नीति ल्याएको छ भन्ने कुरा चाहिँ समाचारमा आएको छ यो वास्तविक के हो तपाईलाई चाहिँ के आयो हैन हैन आउन पाउँछ यो हो पनि तर 40 वर्ष भन्दा बढी उमेरका लागि त इनेरले कामदारमा लिदैनन् लीगली तपाई कोरिया छिर्न पाउने भयो है फेरि गएर 20 वर्ष किन इलीगल यहाँ बस्ने है भिसा नभएर किन बस्ने नेपाल गएर आउने हो भने यो पनि हामीले बेला बेलामा उहाँहरूसँग इन्टरेक्सन गर्नुकै कारणले उहाँहरूले अहिले ह्याप्पी रिटर्नको एउटा ऊ प्रोग्राम है उहाँहरूले सुरु गर्नुभएको छ यो पनि एउटा प्रगति हो तर यो नेपाल जान पाइन्छ फेरि आउन पनि पाइन्छ त मजदुर उमेरको हद छ त्यसैले हामीले के भनेका थियौँ भने उमेर किन 40 गर्छौ है इलिगललाई चाहिँ 60 वर्ष पनि काम लगाउँछौ तिम्रो त्यहाँ काम भइरहेछ अलिकति बढाउन भनेको छ त्यो नियम हैन त्यो फेरि जोसँग हामीले छलफल गर्यो यहाँ त कानुनी राज्य हो नि संसदले पास गर्नु पर्यो त्यसको एउटा प्रक्रिया छ त्यो प्रक्रियामा पनि जाँदैछ अब कुन दिन हुन्छ त्यो अब ढिलो हुन्छ त्यो हुन सक्छ तर अहिले जुन देशमा बस्यो त्यो देशको कानुन त मान्नु पर्यो नि त उनीहरूले पनि मलाई के भनेका थिए भने अस्ति मात्रै के अरे सम्मन्त्री है जस्टिस मिनिस्ट्री लगायतको उसमा चाहिँ नि अन्तर्क्रिया कार्यक्रम थियो तपाईँहरूले हामीलाई सहयोग गर्नु पर्यो इलिगल घटाउनु पर्यो तपाईँहरूको जो जो को इलिगल बढ्छ हामी चाहिँ नि कोटा घटाउन बाध्य छौँ भनेर कोटा घटाउनुहोस् जेसी गर्नुहोस् तपाईँले चाहिँ नि त लिनु परिहाल्छ है तपाईँको नियममा अलिकति परिवर्तन भएन भने फेरि त्यो त आएको फेरि बसिहाल्छ है अहिले एउटा देशको कटाउनु होला अर्को देशबाट ल्याउनुहुन्छ अर्को देशको ल्याएपछि तपाईँको फेरि उनी हुन्छ है त्यसको पनि बस्छ कुन देशको बस्ने कुन देशको नबस्ने भन्ने यो थाई समाधान भएन त्यसैले स्थायी समाधान भएन त्यही कारणले तपाईँहरूले पनि इलिगल घटाउनु त सजिलो छ नि तपाईँको कोरियन कम्पनीले इलिगल काम दिन्न भनेर कसैले काम नदिनु नि को बस्छ यहाँ एउटा पनि बस्दैन तपाईँ त्यहाँ चाहिँ गएर काम गर्ने काम गर्न दिने तपाईँको मान्छेलाई कन्ट्रोल नगर्ने हामीसँग त्यो स्रोत र साधन कहाँ छ नगर त हामीले भनेका छौँ धेरै कुरामा बाझेका छौँ हामीले पनि गरेका छौँ कार्यक्रम ल्याएका छौँ है त्यो नबसोस् भनेर त हामी लागि परेका छौँ है जस्तै कि म इन्द्रमाया तामाङ दिदीसँग केही कुरा गर्न चाहन्छु जस्तै कि तपाईँ यहाँ चाहिँ अहिले दक्षिण कोरियामा महिलाहरूसँग पनि नजिक हुनुहुन्छ यहाँ केही महिला सङ्गठनसँग जस्तै कि दक्षिण कोरियामा पछिल्लो चरणमा विवाह गरेर आउने अनि यहाँको बहुसांस्कृतिक अभियान भने उनीहरूले विभिन्न देशका महिलाहरूसँग यहाँको कोरियन पुरुषहरूको विवाह गर्ने र कोरियन महिलासँग विदेशी पुरुषहरूको विवाह गर्ने जुन क्रम पनि छ र त्यहाँबाट केही महिलाहरूमा घरेलु हिंसा लगायतका
के घटनाहरु चाहिँ बाहिर आए ती घटनाहरु सँग तपाईं नजिक हुनुहुन्छ कस्तो पाउनु भयो यहाँ विभागबाट आउनु हुने वा एग्रीकल्चर यो काम गर्न आउने महिला दिदीबहिनीहरुले केही गुनासोहरु पनि तपाईले सुन्नु भएको छ होला कस्तो लाग्यो तपाईलाई त्यति धेरै त हैन म यहाँको संस्थामा चाहिँ धेरै नजिक भएर काम त गरे हैन तर पनि आउँछ नि हैन आउने क्रममा चाहिँ कस्तो भयो भने मलाई लागेको चाहिँ मलाई आफ्नो व्यक्तिगत पनि हुन सक्छ त्यो कुरा बिहा गरेर आउने भनेको यहाँको मान्छेहरु चाहिँ धेरै उमेरसम्म बिहा नगरेर बस्ने रहेछ किनभने केटी मान्छेहरु पनि धेरै उमेरसम्म बिहा नगरीकन बस्ने हैन अब अन्तिममा अब बिहा गरिसकेपछि बिहा आउने त भयो अलिक उनीहरु हाम्रो सोचमा कस्तो हुन्छ भने बिहा गरेरै गइसकेपछि सबै कुरा चाहिँ धनी एकदमै हुन्छ भन्ने हुन्छ तर यहाँ पुँजीवादको विकास हुने देशहरुमा छ नि देश सारै विकसित सारै धनी हुन्छ त्यो देशको जनता चाहिँ गरिब पनि हुन्छ नि हाम्रो चाहिँ देशमा देश चाहिँ गरिब छ नेपालीहरु धेरै धनी पनि छन् तर यहाँ धेरै धनीहरु धेरै धनी पनि छन् तर त्यो खाल्टो के हाम्रो सोचमा त्यो हुन्छ कि कोरियन भनेपछि सबै कोरियन चाहिँ एकदम धनी नै हुन्छ भन्ने सोच हुन्छ दिदीबहिनीहरु जो चाहिँ विवाह गरेर आउन चाहन्छ उनीहरुलाई के हुन्छ त्यही त अब विवाह गरेर आउने भने साच्चै विवाह गरेर आउनु पर्यो सुख दुःख सबै चीज बेहोर्छु भनेर आउनु पर्यो हजुर त्यो आउनेको नराम्रो कसैको भा छैन आउने अनि छोड्ने आउने छोड पहिले त्यहाँ त्यो केरे म्यारेज ब्युरो भन्ने हुँदा रहेछ एता कोरियन सँग नि पैसा लिने उता नेपाली सँग नि पैसा लिने एयरपोर्ट आएपछि भाग्छु कमाउनको लागि आगो म त्योसँग कागज कागजी बिहा गरेर आगो म त्योसँग बस्दिन भन्ने सोचमा आगो हुन्छ यहाँको कोरियनले साच्चै बिहा गरे हुन्छ अनि यहाँ आएपछि समस्या त हुने भयो अब नेपालमा दुनिया गरेर पैसा तिरेर आएको हुन्छ त्यो पैसा तिर्न पनि तँलाई अब कति भाइले त तँलाई मैले किनेर ल्याएको त किन काम गर्ने भनेर थुनेरै राख्छ विवाह गरेका मान्छेहरूले पनि यातना दिने खालको आत्महत्या पनि गरे त्यो एक दुईजना त्यो अपवादमा जा पनि हुन्छ त्यो त ठुलो कुरा भएन तर अधिकांश चाहिँ नेपालीहरूको सोच त्यस्तो मैले धेरै दिदीबहिनीहरू देखेको पनि छ क्या जेजुमा पनि एउटा पासपोर्टको उ लिएर गएको 15-20 जना दिदीबहिनीहरू आएको थियो यहाँ छिर्नको यहाँ पैसा कमाउनको लागि विवाहको नाटक गर्ने गर्नेहरूले चाहिँ धेरै नै दुःख पाएछ होइन कि भाग्न फुत्क्यो त फुत्क्यो त्यो समस्या भएन तर साँच्चीकै बसेपछि यहाँको फेरि नियम कानुन कस्तो रहेछ भने जहाँ पनि बिहा गरेर छोड्ने बेलामा चाहिँ सम्पत्तिको अधिकार क्लेम गर्छ नि यहाँ सम्पत्ति भयो भने क्लेम गर्ने त हो त्यति धेरै हुँदै हुन्न बस्ने खाने कमाउने कमाएर खान खाए त्यस्तो स्थितिमा उसको के क्लेम गर्ने त्यो पनि उनीहरूको उसले नपाउने रहेछ त्यस कारणले धेरै दुःख पाएको दिदीबहिनीहरू पनि छ कानुनबाट साँच्चीकै बिहा गरेर म कोरियनसँग नै घरबार गर्छु भनेर आउनु पर्यो आउने हो भने नत्र पैसा कमाउनको लागि बिहा गरेर चाहिँ म नआउनु नै भन्छु अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ र विशेष गरेर अब तपाईँको 4 वर्षको यो यहाँको बसाइ सकेर नेपाल जाँदै हुनुहुन्छ यहाँको अनुभवहरूलाई परम्परालाई र यहाँ सिकेको चिजहरूलाई तपाईँले अवश्य पनि त्यता पनि तपाईँले कुटनीतिक रूपबाट उच्च तहका व्यक्तिहरूबाट सँग छलफल गर्दै यहाँसँगको सहकार्यलाई तपाईँसँग जुन खालको अनुभव छ यसलाई नेपालको विकासका लागि प्रयोग गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ र म शुभयात्रा पनि भन्न चाहन्छु यहाँको यो 4 वर्ष बसाइपछि नेपाल जाँदैहुनुहुन्छ र अन्त्यमा यहाँ रहेका नेपालीहरू कामदारहरू समग्र दक्षिण कोरिया स्थित नेपालीहरूलाई के भन्न चाहनुहुन्छ म सबैलाई पहिलो कुरो त बाई भन्न चाहन्छु नेपाललाई माया गरौँ नेपालीलाई माया गरौँ हामी सबै मिलेर नेपालको प्रमोसन गरौँ नेपालको डिमोसन हुने अब बिर्सेर पनि काम नगरौँ एकले अर्कालाई हिलो छ्यापा छ्याप गर्दा अर्कोले दुवै खराब सोच्छन् यो कामलाई कमजोर गरौँ र यदि हामी सबैमा हातेमालो गऱ्यौँ भनेदेखि जाति हुन्छ मैले भन्दै आएको छु म तलब खाने राजदूत यहाँ बसेका 35,000 हाम्रा नेपाली दाजुभाइहरू सबै बेतलबी राजदूत हुन् है त्यो बेतलबी राजदूतको काम चाहिँ नि यहाँहरूले निरन्तर गर्नुहुन्छ भन्ने म अनुरोध गर्छु यही नै मेरो आह्वान गर्छु
नमस्कार धन्यवाद यहाँको बाकी जीवन नेपालको बसाई पनि महत्त्वपूर्ण रहोस् र आगामी दिनमा पनि सफलता र यहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र म पनि आजको यो विशेष छलफल कार्यक्रममा दक्षिण कोरियाका लागि नेपाल राजदूत कमल सिंह लामा र जस्तै उहाँको धर्मपत्नी सँग हामीले कुरा गरौँ र दुवै जनासँग कुरा गर्दै आजको कार्यक्रमबाट क्यामेरामा सहयोग गर्ने साथी दीपक स्टार हुँदै म सज्जन कुमार सिंह पनि बिदा हुन चाहन्छु।